आज म मेरो के दोष भन्ने शीर्षकमा एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो के दोष, आज म न आमाको भएँ न बाबाको भएँ, यसमा मेरो के दोष। कुनै बेला म हजुरहरूको सपना थिएँ, हजुरहरूले फेर्ने सासमा बहन्थे, ती दुई मुटुमा धड्कन्थे, पाइला पाइलामा सँगै हुन्थे। तर आज म हजुरहरूको गल्ती भएको छु, यसमा मेरो के दोष। म हजुरहरूको जिन्दगी थिएँ अनि त्यो जिन्दगीको बाँच्ने आधार थिएँ, आँखाको नानी थिएँ, तपाईँहरूको सिङ्गो संसार थिएँ, हजुरहरूको जीवनमा फक्रिएको फुल थिएँ, तर आज म ओइलाएको फुल भएको छु, यसमा मेरो के दोष। मलाई राम्ररी याद छ आमा बाबाको काखमा खेलेको, मैले यो चाहियो भन्दा बाबाले किनेर ल्याइदिनु भएको, मलाई सन्चो नहुँदा रातभरि नसुत्नु भएको, अनि म धेरै दिन ओछ्यान पर्दा म निलो अनुहार भएको, म हाँस्दा हाँस्नु भएको र म रुँदा दुखी हुनुभएको। तर आज मेरो हाँसोमा हाँसिदिने र रोदनमा रोइदिने कोही छैन, यसमा मेरो के दोष। हातेमालो गरेर हिँड्ने मेरो बाबा र आमाको हात छुटेको छ, उहाँहरूको सम्बन्ध आज टुटेको छ, एक अर्कामा आरोप लगाइरहनुहुन्छ, दुवैजना आफूले आफूलाई राम्रो भन्नुहुन्छ, केही गर्न सक्दिनँ म, मेलमिलाप म ठुलो ठुलो हेर्छु उहाँहरूको झगडामा, केही गर्न सक्दिनँ म मेलमिलाप गराउनमा, यस सामेल भएको छु उहाँहरूको वाद विवादमा, यसमा मेरो के दोष। हिजो 10-12 देश घुमाउने बाबाको लागि आज मेरो विद्यालयमा रिपोर्ट कार्ड लिन जाने समय छैन रे। मैले केही माग्नुभन्दा अगाडि मेरो रोजाइ र इच्छा पुरा गर्ने बाबासँग आज मेरो लागि कापी किन्ने पैसा छैन रे। अब म मेरी आमाको जिम्मेवारी हुँ रे, अनि मेरो हक र हितको कुरा अदालतले गर्छ रे। र बाबाले मलाई सम्माननीय न्यायाधीशले फैसला सुनाउनु भएपछि 18 हेर्नुहुन्छ रे। भन्नुहोस् त, उहाँको सन्तान भएर जन्मनुमा मेरो के दोष, उहाँको सन्तान भएर जन्मनुमा मेरो के दोष, मेरो के दोष। हस्त, धन्यवाद।